नेपालीहरूको लागि चाहिँ यो कम्पनीले चाहिँ अलिकति सुविधा दिएको छ। हामीलाई चाहिँ विदेशबाट आएका पैसा कमाउनु पर्छ इन्डियाले भन्ने चाहिँ भएको के माथि म्यानेजमेन्टमा होइन, त्यसले गर्दाखेरि चाहिँ होटेल नआए पनि हामीलाई चाहिँ काम कन्टिन्यू दिन्छ। घट्दै गरेको बाल र बढ्दै गरेको ब्याङ्क ब्यालेन्स हेरेर चित्त बुझ्नु पर्छ, नत्र होटेल त औडा बनाउँछ। विदेशको ठाउँ त्यस्तै छ गाइज होइन, अब काम भन्ने अर्काको काम कस्तो हुन्छ र काम चाहिँ तपाईँहरूको आनन्द छ। हाम्रो काम अरूको अरूको अर्काको बुढी र अर्काको काम भनेको राम्रै रहेछ। ओसिप्टी सा यो चाहिँ कति यो कति बाक्लो छ भने यो भयो, अनि 1800x500 भनेको चाहिँ यो चौडाइ र लम्बाइ छ, अनि 10 पिस यसरी लेखेर प्याक गरेर अनि सोमबार चाहिँ बिहानै गाडी आउँछ। गाडीमा पनि हामीले आफै के गर्ने हो भने त्यो गाडीमा चढाएर अनि पठाइदिने हो काम चाहिँ होइन। यसरी इङ्क हाल्ने, यो इङ्क किन हाल्नुपर्छ भने उता छाप हाल्दाखेरि कन्टिन्यू चाहिँ राम्रो आउनुपर्छ क्या, त्यसले गर्दा सर्लक्क हाल्ने, यसरी छाप देखिनुपर्छ यसरी सर र सकिरह। हेलो एभ्री वान, वेलकम ब्याक टु माई न्यू ब्लग। सबैलाई नमस्ते अनि आन्ने घाँसे हो। आजको यो ब्लगमा चाहिँ कोरियाको काम पार्ट 12 लिएर आएको छु। नेपालीहरूले दक्षिण कोरियामा कसरी काम गरिरहेको छ भनेर देखाउनलाई ट्राई गरिरहेको यो युट्युब च्यानलमा चाहिँ आज फेरि पार्ट 12 लिएर आएको छु। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्दै जानुहोला। त्यसपछि एउटा न्यू कुरा के छ त भन्दाखेरि, हाम्रो कम्पनीमा काम गर्ने पुरानो दाईहरू जो चाहिँ 11-12 वर्ष काम गरिसक्नु भएको छ, उहाँले चाहिँ आफ्नो मिसेसहरूलाई पनि लिएर आउनुभएको छ। सो यो ब्लगमा चाहिँ त्यो उहाँको मिसेसहरू अथवा दाईहरूको फ्यामिलीले चाहिँ अथवा दाईहरूको बुढीहरूले सँगै काम गर्नुभएको छ, अनि नेपाली चेलीहरूले चाहिँ कम्पनीमा आएर काम गरेको पनि म देखाउन गइरहेको छु। कसरी काम गर्छन् त, नेपालमा सबै छोडेर आएका दुईवटा, एउटा 11 पढ्ने एउटा 12 पढ्ने छोराछोरीलाई छोडेर आएर यहाँ काम गर्दै हुनुहुन्छ, त्यो पनि देख्नुहुन्छ तपाईँले होइन। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्दै जानुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला, एम करते हे 50 लाइक। सो सब्सक्राइब गर्नुभएको छैन भने अझै डोन्ट फर्गेट टु सब्सक्राइब दिस च्यानल एन्ड प्रेस द बेल आइकन फर नोटिफिकेसन। सो लेट्स गेट स्टार्ट। के हेरेको तिमीले? के हेरेको? सो कामका कुराहरू चाहिँ त्यस्तै छ। आज कोही आउँदैन क्या भोटेहरू, यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, भोटेहरू कोही आउँदैन, हामी मात्रै। हामी भयो बेला चाहिँ भिडियो बनाए नि भयो, यो गरे नि भयो, ऊ गरे नि भयो। खास 10 मिनटको ब्रेक हो, 50 भइसक्यो, 10:30 बजेदेखि 10:30 10:40 रेस्ट हो, 50 आइरहेको छु म चाहिँ होइन। अनि आजको काम चाहिँ हाम्रो हाम्रो काम चाहिँ महेश दाइले यता छेदान हान्नुहुन्छ, यता छेदान हान्नुहुन्छ, हानिरहनु भएको छ। मैले यता यसरी खोजाङ प्याक गरिरहेको छु, यो प्रे प्याक गरिरहेको छु होइन। अनि यता दुईजना भाउजू, त्यो दुईजना महेश दाई र कुमार दाईको मिसेसहरू आउनुभएको छ कोरियामा, अनि उहाँहरू चाहिँ उहाँले काम सिकिसक्नुभएको छ। सो उहाँहरू चाहिँ यता एकजनाले चाहिँ यता खम्सा गर्ने, एकजनाले छापार्ने, जो मैले पहिला गर्थेँ नि त्यो काम गर्नुभएको छ। अनि प्रकाश ब्रदर, स्याङ्जाको ब्रदर छ नि, उसले चाहिँ त्यो मेसिन चलाइरहेको छ। अनि मैले चाहिँ यता फुजाङ गरेको, यता प्याक गरिरहेको छु। यो प्याक गर्ने हो, तर एउटा फाइदा के छ नि, म यस्तै सुस्त काम गर्नुहुन्छ, अब पनि आनन्दले प्याक गर्छु, आनन्दले मात्रै छैन, बिन्दास छ होइन, अझै आएनन् तिनीहरू। अनि त्यसपछि आज काम यस्तो यस्तै छ, यो चाहिँ खास यो चाहिँ यस्तो पी फर्म हो, बेड बनाउँछ। यो बेड एउटा बेडमा 2 पिस जान्छ, नेपाली 35,000 पर्छ क्या एउटा बेडलाई, कति महँगो छ होइन। अनि म यहाँ साइज लेख्ने हो क्या यसरी, यो ओसिप्टी भन्छ, ओसिप्टी टी भनेको त्यो सेन्टिमिटर हुन्छ नि, अथवा मिलिमिटरलाई चाहिँ टी भन्छ होला मेबी होइन। ओसिप्टी सा यो चाहिँ कति यो कति बाक्लो छ भने यो भयो, अनि 1800x500 भनेको चाहिँ त्यो चौडाइ र लम्बाइ छ, अनि 10 पिस यसरी लेखेर प्याक गरेर अनि सोमबार चाहिँ बिहानै गाडी आउँछ। गाडीमा पनि हामीले आफै के गर्ने हो भने
त्यो गाडीमा चढाएर अनि पठाइदिने हो काम चाहिँ होइन। अनि अब हामीले यहाँ यति छेगो बनाएर राखेको, छेगो भनेको चाहिँ छेगो भनेको जस्ट ब्रिज त्यो स्टक हो होइन, यति धेरै बनाएर राखेको छ, त्यो खासै काम छैन। काम नभएपछि भोटे आएको होइन होइन, मैले चाहिँ भोटेहरू हुँदा पनि कोरियनहरू हुँदा पनि को भिडियो पनि बनाएको छु, यसको लास्टमा देखाउँछु। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्दै जानु होला। अनि कोरियाको काम चाहिँ यस्तो थियो, कोरियामा आइसकेपछि गर्ने काम यस्तो थियो, कोरियामा आइसकेपछि नेपालीहरूको अथवा नेपाल बाहेक अरू 15 देशका मान्छेहरूको चाहिँ लाइफस्टाइल नै यस्तै हुन्छ। काम गऱ्यो आयो होइन, काम गऱ्यो खाजा खायो खाना खायो र फेरि आयो काम गऱ्यो, एउटा लुपमा चलिरहेको हुन्छ कि लाइफ चाहिँ। सो त्यस्तै छ काम चाहिँ होइन, यता चट्ट काटेर राख्नुहोस् दाइले चाहिँ यसरी। यो खास फेल्लु भन्छ यसलाई चाहिँ होइन, फेल्लु भन्छ यो फुजाङ गर्ने, यो प्याक गर्ने, यो पनि प्याक गर्ने, बनाउने प्याक गर्ने हो होइन। अनि यसमा चाहिँ होइन, जस्तो हाम्रो यो फेल्लु बनाउँदाखेरि अघिल्लो भिडियोमा पनि भनिसकेको थियो होला, जो नयाँ भ्युअरहरूको लागि नयाँ सब्सक्राइबरले गर्नुभयो छ उहाँहरूको लागि जानकारी दिन्छु। यो चाहिँ T9 भनेर एउटा स्यामसङको चाहिँ SSD कार्डको एउटा कभर हो, यो चाहिँ त्यस्तो टाइपको हुन्छ है, यस्तो हुन्छ, भित्रपट्टि हाल्ने हो होइन यसरी। अनि यो चाहिँ यहाँ अगाडि यो छाप नहानिकन चाहिँ यो पैसा बेच्न मिल्दैन, किनकि यो यालो पी लुप देखाएको छ होइन। यो भने के हो भने यो रिसाइकल गर्न मिल्छ भनेर, एउटा त्यो यो प्रडक्ट चाहिँ रिसाइकल गर्न मिल्नेवाला है भनेर चाहिँ प्रमाणित गर्नको लागि यस्तो छाप हान्नु पर्छ कि। छाप हान्दाखेरि हामीले आफै मेनुअली गर्ने हो होइन, छाप हान्दाखेरि चाहिँ यसरी यहाँनिर जस्तो यहाँ बस्ने हो, यसरी टक्क यहाँ यसरी छाप हान्ने, एकजनाले यसरी छाप हानिरहने, यसरी छाप हान्ने टक्क, यो सबै क्लियर आउनुपर्छ कि। यो क्लियर आएन भने यो रिटर्न आउँछ, रिटर्न आयो भने फेरि कराउँछ, चम्काइदियो यो फटाले सेक्की भनेर बस्दैन। म किन बस्छ, तिमी बस न भाइ, तिमी बस, म काम गर्छु नि त, ल बस, मोज गर, यही गर, बस बस बिहान भरि यहाँ पेला, ए पेला, म कति पेली आएको छु थाहा छ त्यहाँ, तिमीले आफै रोजेको होइन, काम रोजे होइन, आफै रोजेको, मैले यता मेसिन चलाउँछु तपाईँ फोजाङ प्याक गर्नु भनेर हेर, रोजाएर काम गराएको छु, अब छैन त्यो साथीभाइहरू भन्ने यस्तै हो होइन, हेर यस्तो सर्लकै लामो लामो हुँदो रहेछ त, अनि देख ए अस्ति गर्थ्यो यत्रो, आजमा भेटेर आएर पनि थाहा छैन, यस्ता साथीहरू हरामी छ नि हजुर, खै आज एउटा बियर खानुपर्ने बिर्सिएछ कि है, त्यो गाइज तिमीहरू अब काम गरिहाल, लेट गर्नुहुन्न भन्ने भयो, गफ दिनु होइन, हाम्रो नेपाली भाउजूहरू नेपाली भाउजूहरू। सो अब म चाहिँ काममा सुरु गर्छु, काम सुरु गर्छु, तपाईँहरूले चाहिँ मजाले हेर्नु है त, म काम गर्छु तपाईँले हेर्नुहोस्। Thank you.
फुङ्गाले सोगा यति माथि छु म चाहिँ यहाँ माथि हेर देख्नुहुन्छ यता फेरि माथि छु यता छेको भनेर लेख्नुपर्छ यसलाई चाहिँ छेको भनेर यसरी लेख्नुपर्छ A few moments later. ओके अहिले चाहिँ हामीले चेन्ज गऱ्यौँ उसले प्याक गर्दैछ म त यता मेसिन चलाउन आएको यसो आज यो पनि देखाउँ न त भनेर होइन यता यो नेपाली भाउजू टक्कर दुईजना नेपाली भाउजू भन्न आउने चाहिँ सधैँ फेरि गफ चलिरहेको छ गफ आमा म कति गफ भनेर गफ दिनु भएन फेरि होइन के पो लिएको भाइ यसो ल सो अलि अलि क्लियर आयो होला अहिले चाहिँ जाउँ चलाउँ चलाउँ है सरलकै यस्तो काम चाहिँ होइन त्यो कामको कुराहरू गर्दाखेरि चाहिँ सजिलो छ काम गर्न किनकि त्यो जति धेरै हाले नि हुन्छ कि यो छ नि जति माथिसम्म हाले नि केही हुँदैन अर्को चाहिँ यता तल तल थोरै थोरै हाल्नुपर्छ मात्र बिग्रिन्थ्यो यसले चाहिँ अलिकति प्लस पोइन्ट गराएको होइन एकदम अलि अलि सजिलो भयो कि यहाँ काम गर्दा पनि लेडिजहरूलाई पनि सजिलो हामीलाई पनि सजिलो छ यसो चाहिँ यसो इङ्क हाल्नुपर्छ होइन यसरी इङ्क हाल्ने यो इङ्क किन हाल्नुपर्छ भने उता छाप हान्दाखेरि कन्टिन्यू चाहिँ राम्रो आउनुपर्छ कि त्यसले गर्दा सर्लक्क हाल्ने यसरी छाप देखिनुपर्छ यसरी सर र
सकिरहन्छ कि बेला बेला यसलाई रिफिल गरिरहने हो यो इन्क चाहिँ. ओके. A few moments later. सो बन्द गरेँ मैले अहिले चाहिँ होइन. अब भातखानी बेला हो हाम्रो चाहिँ. भातखानी बेलामा चाहिँ फेरि यो बत्ती सत्ती निभाउने, यसको यो टेम्परेचर यो अफ गर्नुपर्छ. त्यसपछि भात खान जाने. अब हाम्रो चाहिँ 12:30 बजेदेखि 1:30 बजेसम्म खाना खाने टाइम हो के. ल ल त. अनि अब खाना खाने हो. त्यसपछि एकछिन सुत्ने. बाहिर लगाइसक्यो सुत्नको लागि चाहिँ पुरै एकछिन चाहिँ सुत्नै पर्छ होइन. अनि हाम्रो बिहानको खाना चाहिँ त्यस्तो त्यति राम्रो हामीले आफै बनाउँथ्यो. हेर साँझ बनाएर राख्थ्यौँ नि त. साँझ बनाएर राख्दाखेरि चाहिँ बिहान जे छ लटरपटर त्यही खाएर अनि गएर एकछिन गएर सुतिहाल्छौँ. अनि पछि आएर फेरि काम गर्ने. अब आएर चाहिँ मैले लास्ट प्रेस काट्नु छ, धेरै नै छ. सो अब म खाना खानातिर लाग्छु. खानुभयो ल. मैले चाहिँ मैले 3 अन्डा 3 अन्डा खाएँ, एउटा रोटी खाएँ भाइ. 3 मुख्य मान्छे नि. ल भाइ धन्यवाद छ. यसो अभेश्यले नै भाइ साहब मेरो मुसे नै इधर उधर निकाल्छ पाऊँ. त्यो चाहिँ हाम्रो खाल खाने टाइम हो होइन. खाजा मात्रै अन्डा खाइयो, रोटी खाइहाल्छ. आउँछ बन्द गर्यो. अनि यो चाहिँ नेपालबाट ल्याएको आमाको अचार रे, मुलाको अचार. A few moments later. सो खाना खाइयो. अब सुत्न पऱ्यो एकछिन. अब एकछिन आनन्दले एक घन्टा खास 1:30 बजे जानियो. 12:45 भइसक्यो. 15 मिनटमा खाना खाएर भेट्दो रहेछ होइन. अनि म चाहिँ अहिले साथीहरूको रुममा आउँछु म सुत्न चाहिँ. उतापट्टि चाहिँ उता मेरो रुममा चाहिँ खास त्यो दाई र भाउजू बस्नुहुन्छ. बस्ने ठाउँ खासै राम्रो छैन, त्यसले गर्दाखेरि चाहिँ दाइहरूलाई बस्नुहोस् भनेर मैले गरेको. यो हाम्रो भाइले चाहिँ नदेखाउनुहोस् भनेर चाहिँ देखाइहाल्ने हो. म फेरि यता भुइँमै सुतिदिन्छु. यता यहाँ सर्लक यहाँ सुतिन्छ. यिनीहरू चाहिँ बेडमा सुतिया छ नि. ओन्दानको बेड त्यही पनि मैले बनाइदिएको क्या. मैले बनाइदिएको हो. मैले बनाइदिएर यता मलाई यसरी भुइँमै सर्लक यसरी एउटा खुट्टा यहाँ फाल्छु यसरी. यिनीहरू अब भुइँमा सुत्न दिएन नि त. एउटा खुट्टा यहाँ, एउटा खुट्टा यहाँ. त्यही गनाउने मजा आउँथ्यो. फेरि यता ल जा जा. टाइम भइहाल्यो यार. यसो निद्रा झपक्क परे चाहिँ कति आनन्द. अब फेरि जानुपर्छ ड्युटी. विदेश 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 यस्तै छ. विदेश अझै सुतम जस्तो लाग्छ. ए केटा उठ. ओ ए केटा टाइम भयो. र यो म चट्टै यो यहाँ राखेको छु ल. यो चाहिँ मेरो सिरानी हो है. कुनै दिन धौँला केटा. के गर्छौ भयो. जहाज लडेर जानुपर्छ कि केटा. गीत सुन्नुपर्छ ड्युटीमा. खाजा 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 खाजा. काम गर्दैन अब. काम गर्दैन आज किन. हो र काम गरेको छैन हौ. कफी खाइदिनु पऱ्यो यार केटा. टाउको दुख्यो यार लास्ट यार. बाफिनुभयो होला यार दाइ यार. कफी निद्रा हट्दैन नि त अनि होइन. भरि आछिनन् क्या आछिनन्. हजुर आरिज हो र
गाडी गाडी छ त्यहाँ। अब भिडियो भन्दा चेसको मुर्दार हारेछ सो गाई मिल्जेर हारेछ। अब अलि भिडियो चाहिँ अलि बनाउन हुँदैन नत्र कराउँछ रिसाउला। काम त त्यही नै हो होइन भन्नुभयो होइन केही गर्थेन मेन्जरले चाहिँ केही गर्दैन बिहान कहाँ घर गएर आउला मेसिन यस्तो निद्रा लाग्छ नि यस्तो निद्रा लाग्छ यो टाइममा त यो टाइममा यति निद्रा लाग्छ नि कुरै छोड्नु के लास्ट मिठो निद्रा लाग्छ यार। सो अब म चाहिँ काम सुरु गर्छु होइन तपाईँहरूले चाहिँ अब हेर्नुहोस् बसेर मस्त हो फोजाङ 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 यो हामीले प्याक गर्छौँ यो प्याक गर्छौँ सर्लक्क यो पुरै प्याक गर्ने यो प्याक गर्ने यो दाइले काट्दै हुनुहुन्छ सेदान हान्दै हुनुहुन्छ त्यो पनि प्याक गर्ने अनि मैले चाहिँ उतै प्रेस काट्छु टाइम भएछ मेन्जर आ रहेछ कि हो मेन्जर आएको छ म 35 भइसक्यो भने कहाँ लाग्थ्यो यो चाहिँ अघि मैले अफ हिटर अफ गरेर गएको थिएँ त्यो सय टेम्परेचर डाउन भएपछि बल्ल बन्द गर्नुपर्छ अब बल्ल बन्द गरेको छु। सो अब चाहिँ मैले काम गर्दा भेटौँ है त। सो अब चाहिँ काम चाहिँ यस्तो छ होइन यसलाई चाहिँ यसरी राखेर टक्कै निकाल्नुपर्छ यो चाहिँ यसरी अब एकछिन यो 10 मिनट जति यो काम गरिन्छ टक्कै दिस वान गाह्रो छ भिडियो बनाउनु यता यही भाउजू मक्ख पर्दै बस्नुहुन्छ यता ओहो ग आत मिते नि भेट भयो जसो गर्नुभएको छ भनेर आजको दिन रमाइलो ए अब काम चाहिँ यस्तो छ यो निकाल्ने बिचको त्यो अघि ऊ त्यहाँ हामीले जुन काम गरेको थियौँ नि त्यो फेरि फेरि बनाइहाल्ने हो कि उसले अरे 50 बुढा बनाउने फेरि बनाउने हजुर अघिको सक्यो अब फेरि गराउने बनाएको बनाई बनाएको बनाई हाम्रो काम यही हो हाम्रो काम यही हो। अब म काम गर्छु तपाईँले हेर्नु भन्दै अलि देख्थेन होला म चाहिँ कट ठिक छ कालो कालो भएर देख्नुहोस् हाम्रो कालो कालो हुने छ त्यसलाई देख्नुहोस् होइन यहाँ पनि यहाँ त यहाँ नन स्टपको काम चाहिँ गाई यस्तै छ होइन सजिलो काम त त्यस्तै हो अहिलेदेखि मलाई मात्रै हो तपाईँको रमाइलो हाम्रो त काम रमाइलो हजुर त्यो खान नमिलाएर हो कि बाबु तिमीले तिमीले हत्ते यो भाइलाई जति रहेछ सबै सेटिङ मिलाइदिन पर्छ र गाह्रो छ अरे टाक मिलाएर गर न भाइ तिमीलाई कति सम्झाउने ल ठिकै छ अहिलेलाई म मिलाइदिन्छु अब नेक्स्ट टाइम चाहिँ अलिक ध्यान दिएर गर क्या केरा ल भयो भयो छिटो गर न ल यस्तै नि सर्लकै भित्र गयो भित्र च्याम्पी हो सर्लक आयो ल भाइ अच्छे से काम गर्न ठिकै अझै काटेन यार त्यो फाइनली मिलाउन भाइ के हो र भयो छिटो गर कि छिटो गर ओहो भयो यो फानै नमिलेर हो क्या फान अलि अलि राम्ररी सुस्त फाल त मैले अघि काटिरहेको थिएँ त हेर अलि मिलाएर फाल हो ए गर्नुहोस् न दाइ गर्नुहोस्
त्यो अहिले काटेको छैन ल भन बडासी थोरै बढाइदिएको म नि ल ल यो चाहिँ प्रेस मेसिन हो साउन आएको छ कि नै यहाँ हेर्नु प्रेस मेसिन हो होइन यो चाहिँ काटी उठी सबै काम गर्छ यसले चाहिँ खास मेरो काम हो आजै उसले गरेर मैले काट्छ होइन सबलाई काट्छ नि अब त भयो भयो नि नुगु सेक्की अप्पन सेक्की सेक्की भनेर ऊमा पारीमा फाल्दै हिँड्छ एउटा सोन त्यहाँ गर मलाई होइन बस्ने हो ए अँ आज बनायो अलि रेस्टमा गरौँ है A few moments later. म त अब थोरै पैसा भापो अब याद हुने हो याद हुने अब त भाउजु अब इन्जियो खोल्न पर्छ जस्तो छ हात्ती बढी हुन थाले अब एउटा के खोल्न पर्छ नेसनल पार्क नै खोल्नु पर्छ जस्तो छ हात्ती राख्नुलाई अनि कति भयो तपाईँ कोरिया आएको म कोरिया आएको आई थिङ्क 18 महिना भयो यहाँ चाहिँ अलिक जेन्युन कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि होइन त्यही भएर चाहिँ सो गाइस म चाहिँ होइन 18 कमाएको होइन मैले सेभिङ गरेको अहिलेसम्म 54 सेभिङ गरेको छु मेरो कुरा गरेर घरकाले देखे नि मार्छन् तपाईँ धनी हजुर तपाईँ धनी अरे लैछु हेर्नु न धन बढी रहेछ फुल्दो रहेछ यहाँ फुल्दो रहेछ अझ अर्को हेर्नुहोस् कोरिया आइसकेपछि खुलिँदै गरेको ए झर्दै गरेको बाल र बढ्दै गरेको ब्याङ्क ब्यालेन्स हेरेर चित्त बुझ्नु पर्छ नत्र होटेल त औडा बनाउँछ त्यो गाई काम गर्नु के काम ओके ओके क्यामेरा कहाँ छ यहाँनिर सो गाइज अब चाहिँ रेस्टको टाइम हो अब 100 गएर हल्लेर यिनी अलिक कम के भन्छ आई थिङ्क अलिक के भन्छ कति मिनट रेस्ट छ 10 जस्ट 10 10 हो 10 अब कसै चाहिँ कहाँ पुग्छ म चाहिँ अब गर्नु जानु पर्यो तपाईँले गर्नु हुँदैन मलाई थाहा छ कोही चाहिँ यसो गर्छन् कोही यसो गर्छन् कोही यसो गर्छन् म पनि यसो गरेर आउँछु त्यतिसम्मको लागि चाहिँ यो भिडियो यहीँ बन्द गरौँ कफी सप खानुहुन्छ होला होइन त्यस्ता खानुहुन्छ काम ठग्दा वाक्क परेर वाक्क काम ठगेर थाकेको के म त आज त कसम हो के अनि वाक्क परेर अहिले चाहिँ अब रेस्ट अब त्यो थाकेको त्यो ठगेर थाकेको शरीरलाई आराम त दिन पऱ्यो त्यसले गर्दाखेरि सो गाइज भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुहोस्
अझै सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको भिडियो हेर्नको लागि तपाईँ पनि यदि तपाईँको ड्रिम कन्ट्री कोरिया हो आउन चाहनुहुन्छ कोरियामा नेपालीहरूको लाइफस्टाइल कस्तो छ भनेर जान्न चाहने अथवा उत्सुकता छ भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भिडियो म चाहिँ यहीँ इन्ड गर्छु बाई सब्सक्राइब गर्न मत भुल्ला ठिक है म्यानेजर आयो गाइस म्यानेजर आयो सो म भिडियो चाहिँ यहीँ बन्द गरेँ ए भगवान् खान्छ नि दा ए भगवान् खान्छ नि दा अनि हास्यो अनि हास्यो अनि हास्यो अनि हास्यो यसले त पानी हाँस हो भने जस्तो सुन्यो अनि हास्यो भन्न